हरे कृष्णा नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। आज इभिनिङ टाइममा म हजुरलाई एकदमै ब्युटिफुल एउटा जुन क्रिम छ यसको बारेमा जानकारी दिँदैछु। यो क्रिम हजुरले लगाउँदाखेरि हजुरको चायापोतो एकदमै राम्रोसँग निको हुन्छ र जसले हाम्रो फेस प्याकहरू युज गरिरहनु भएको छ नि हजुरले पनि यो लाउन सक्नुहुन्छ। मैले पठाइदिएको नाइट क्रिममा यसलाई पनि अझ मिक्स गरेर लाउन सक्नुहुन्छ किनकि हामीले जब नाइट क्रिम यहाँ बनाएर पठाउँछौँ हामीले त यस्तो मटेरियल्सहरू हाल्न मिल्दैन, यो हाल्यो भने त अब क्रिम बिग्रिन्छ होइन, त्यो भएकोले यसलाई पनि मिक्स गरेर लगाउनु भयो भने हजुरलाई एकदम राम्रो हुन्छ। सो आज म तपाईँलाई एक्स्ट्रा जुन नाइट क्रिम छ यो बनाउन सिकाउँदैछु, त्यो गोल्ने अस्ति किनेर ल्याएको बट्टा ल्याइदिनु। र यो बनाउनको लागि हजुरलाई के इन्ग्रिडियन्ट्सहरू चाहिन्छ, कसरी बनाउन सक्नुहुन्छ यसको बारेमा म हजुरलाई भिडियो प्रस्तुत गर्दैछु। र यसको लागि मैले लिएको छु एउटा टमाटो, एउटा आलु, एउटा काँक्रा र साथमा यसलाई अब कसरी हजुरले क्रिमी फर्म दिने, कसरी यो बाट हजुरले क्रिम बनाउने र यसले कसरी काम गर्छ म हजुरलाई स्टेप बाई स्टेप बताउनेछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो आउनुहोस् आजको भिडियो म सुरु गर्दैछु र यसलाई सुरु गर्नको लागि सबैभन्दा पहिले मैले यहाँ लिएको सामानहरू जुन छ त्यतिकै ल्याइदिन्छ नहुन्छ। यसलाई चाहिँ हामी कोरेसोमा कोरेर फर्स्ट अफ अल यसको रस निकाल्नेछौँ र म हजुरलाई यो देखाउँदैछु कसरी गर्न सकिन्छ भनेर। त्यो कोरेसो पनि र यसलाई चाहिँ स्टेप बाई स्टेप म हजुरलाई देखाउँछु। सो आउनुहोस् भिडियोलाई सुरु गरौँ र यो क्रिम कसरी बन्छ यो पनि म हजुरलाई बताउनेछु। सबैभन्दा पहिला मैले टमाटोबाट रस निकाल्छु। हामी यसलाई बोक्रासहित गर्छौँ किनकि बोक्रामा पनि एकदमै प्रचुर मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज पाइन्छ, त्यो नेचुरल भिटामिन सी हो है, हजुरले याद गर्नुहोला टमाटो भनेको नेचुरल भिटामिन सी हो, यसबाट हजुरले प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट र भिटामिन सी प्राप्त गर्नुहुन्छ टमाटोबाट है। र यसलाई कसरी बनाउने म हजुरलाई देखाउँदैछु। मैले चाहिँ आज आलु खनेको थिएँ, मेरो हातको नङहरूमा पनि बारीको माटो लागिरहेछ। कति किलो खन्यौँ अरे हामीले आलु, कति फलो? एक क्विन्टल। मेरो स्ट्यान्ड बिग्रेको थियो यहाँ कपिलजीले मलाई यो बनाउन सघाउँदै हुन्छ कि। सो यो चाहिँ मैले एउटा टमाटो यसरी कोरेर यसबाट हामीले रस यो बोक्रा सहित निकालेका छौँ, हजुरले पनि यसरी नै निकाल्नुहोस् अथवा मिक्सरमा पिस्न सक्नुहुन्छ। यहाँ मैले यहाँ माथि गरिरहेको छु, सो मिक्सर मैले लिन है। र अब यसबाट जति पनि यो जुस छ यसलाई फर्स्ट अफ अल हामी यसको जुसलाई निकाल्छौँ अनि फेरि नेक्स्ट प्रोसेस पनि छ हाम्रो, बस यसको जुस म यहाँ छानेर निकाल्दैछु। यसमा हामी निकाल्छौँ जुसलाई, जुस जुस मात्रै चाहिन्छ हामीलाई क्रिम बनाउनुको लागि, लेदो चाहिँदैन, एउटा कपडामा पनि हजुरले गर्न सक्नुहुन्छ है, यसरी पनि गर्न सक्नुहुन्छ। मलाई यसको जुस चाहिएको हो, सो यसको जुस हामी निकाल्छौँ यसमा यसरी। पहिला मैले टमाटोको जुस निकालेँ, जसलाई टमाटो एलर्जी छ यसको बदलामा हजुरले अन्य कुनै फ्रुट्सहरूलाई लाउन सक्नुहुन्छ, जस्तै एप्पल भयो, ग्रेप्सहरू भयो होइन, ओरेन्जहरू भयो। भिटामिन सी एकदमै राम्रो हुन्छ खान पनि लाउन पनि स्कुलमा, नेचुरल भिटामिन सीको सिरम पनि हजुरले यसलाई मान्न सक्नुहुन्छ है। हजुरलाई घरमा होममेड सिरम बनाउन पनि म सिकाउनेछु नेक्स्ट भिडियोमा ल। अहिले चाहिँ हामीले यो क्रिमै बनाउँदैछौँ। सो यो जुन लेदो छ यसको हजुरले प्याक लाउन सक्नुहुन्छ। हामीलाई चाहिएको एउटा चिज जुन थियो त्यसलाई मैले निकालिसकेको छु, यसलाई म यसलाई राख्दैछु यहाँ। अब नेक्स्ट हामी आलुलाई कोरेर यसरी नै रस निकाल्नेछौँ, त्यसपछि मैले काँक्रालाई पनि कोरेर रस निकाल्नेछु। अब हामी काँक्राको रस निकाल्दैछौँ, सेकेन्ड अलिक माथिबाट खिच्छ न, यो फर्स्ट भयो, अब सेकेन्ड काँक्रा, काँक्रालाई पनि यसरी नै
रफ बनाउँछु भिडियो एडिट गरेको छैन सो अलिकति लामो हुनसक्छ भिडियो किनकि मेरो यो बिग्रेको छ क्या एडिट गर्ने सो मेरो अलिकति लेन्दी हुनसक्छ है भिडियो सरी फर द्याट त्यही पनि छिटो छिटो गर्ने कोसिस गर्छु ल सेकेन्ड हामीले काँक्राबाट रस निकाल्छौँ यहाँ राखेर काँक्राले फेसलाई एकदमै शीतल दिन्छ हजुरलाई रिल्याक्स पनि बनाउँछ हजुरको स्किनलाई नेचुरल टोनरको रूपमा पनि काम गर्छ टमाटो काँक्राहरूले है यो चाहिँ भयो हाम्रो काँक्राको रस लास्ट हामी आलुको रस निकाल्छौँ अनि क्रिमको प्रोसेस गर्छौँ ओके काँक्राको रस पनि भएको छ हामीलाई यसको अचार बनाउनुपर्छ ल होइन राखेर मन पर्दैन कपिल प्रभुजीलाई जिस्काउँ दिएछु म यो काँक्राको रस पनि रेडी भयो अब लास्ट हामी आलुलाई पनि यसरी नै रस निकाल्छौँ मैले अघि भने हाम्रो प्याकहरू जसले लगाइरहनु भएको छ नाइट क्रिममा हजुरले यसलाई मिक्स गरेर लाउनुहोस् जसले गर्दा अझ बेटर रिजल्ट हजुरले प्राप्त गर्नुहुनेछ अप्ठ्यारो भएको यो मलाई यो आलुबाट पनि हामी यसरी नै रस निकाल्छौँ म हजुरलाई ग्यारेन्टी दिन्छु हजुरले लाखौँ पर्ने जुन लाखौँ खर्च गर्नुहुन्छ स्किनमा होइन त्यो स्किनको रिजल्ट जुन हुन्छ नि भगवान्ले दिने हो क्या केही पनि फरक पाउनुहुने छैन हजुरले आफ्नै बरु होम केयरिङले होइन आफ्नै खानपानले आफ्नै जीवनशैलीको चेन्जेसले स्किनलाई राम्रो बनाउन सक्नुहुन्छ यो लाएर पो राम्री हुन्छ कि त्यस्तो लाएर पो हुन्छ कि भन्ने नसोच्नुहोस् आज मेरो अमलाहरू चाहिँ स्किप गरिदिनु होला नेलहरू आलु खनेको थिएँ मैले दिनभरि एकदमै डटी भइरहेछ है फेरि हामी नङ पाल्दैन नि त हेर्नु न यहाँ आलु भित्रभित्र पसिरहेछ कि माटो यो भयो आलुको रस आलुले तपाईँको टानहरूलाई जुन भगाउँछ यसले नेचुरल यो उयो हो कि हजुरको नेचुरल हजुरको यसले चाहिँ स्किनलाई सफा गर्ने टोनरको रूपमा काम गर्छ साथमा यो पिगमेन्टेसनको लागि एकदमै राम्रो हो आलुमा जुन स्ट्याच हुन्छ खानाको लागि त्यति राम्रो छैन आलु स्वास्थ्यको लागि चाहे पो त हुनेले कमै खानु भन्छु म होइन तर लाउनुको लागि चाहिँ नि ए वान छ कि बेस्ट छ आलुबाट पनि हामीले रस निकालेका छौँ अब हाम्रो यो भाँडोको काम सिद्धियो अब हाम्रो क्रिमलाई म बनाउँदैछु अब यहाँ है अब हामी क्रिम बनाउनेछौँ र यसको लागि अब के गर्ने म हजुरलाई स्टेप बाई स्टेप बताउँछु ल हेर्नुहोस् हामीले तिनवटै चिजको रस तयार गरिसकेका छौँ अब हामी लिनेछौँ एउटा भाँडो यो मेरो क्रिम बनाउने भाँडो अब यसमा हामी राख्नेछौँ एलोभेराको जेल फर्स्ट अफ अल आधी बट्टा त्यसमा तपाईँले दुई तिन चम्चा राख्न सक्नुहुन्छ एलोभेराको जेल अनि एलोभेराको जेलमा हजुरको स्किन कस्तो छ अब है अब यसमा हामी राख्छौँ पहिला एक चम्चा काँक्राको रस एक चम्चा आलुको रस एक चम्चा टमाटोको रस अनि त्यसपछि अब स्किन कस्तो छ मेरो स्किन नर्मल छ सो म केही पनि लाउँदिनँ यही मलाई क्रिम के भयो रेडी भयो नर्मल ओइली स्किनलाई केही पनि लाउनु परेन यसरी मिक्स गरिदिनुहोस् मेरो जस्तो स्किनको लागि यो क्रिम के भयो रेडी भयो त्यसको ओइली छ नर्मल छ हजुरहरूको लागि यो क्रिम जुन छ रेडी हुन्छ है र यसमा म थोरै आलुको रस राख्छु किनकि मलाई मनपर्छ टमाटो पनि फेरि मैले एक एक चम्चा राख्छु यदि मेरो जस्तो स्किन छ भने वानले दुई दुई चम्चा मिक्स गरिदिनुहोस् त्यसपछि यो क्रिम बनाउनुहोस् अब जसको ड्राई स्किन छ एकदमै हजुरले के गर्ने दुई बिर्को बदामको तेल दुई बिर्को ओलिभ ओइल राखिदिने
जसको ओइली स्किन छ पिम्पल्स आउँछ तपाईँको लागि यो क्रिम के भयो बनेर रेडी भयो है. यो मिक्स क्रिम छ यो यो क्रिम के भयो हजुरको रेडी भयो. मेरो जस्तै ओइली पिम्पल्स आउने स्किन छ भने जसको स्किन नर्मल छ हजुरले यसमा एक चम्चा कोकोनट ओइल भर्जिन कोकोनट ओइल राखिदिनुहोस् नर्मल स्किनले. जसको स्किन ड्राई छ दुई चम्चा बदामको तेल दुई चम्चा ओलिभ ओइल दुई चम्चा नरिवलको तेल र पाँचवटा पिस भिटामिन ईको क्याप्सुल राखिदिनुहोस्. तपाईँको ड्राइनेस रिङ्कल स्किनको ट्यानहरू जति पनि छ तपाईँको एकदमै ठिक हुन्छ. म यसलाई यसमा खनाउँदैछु. यसलाई हजुरले यो काँचो चिजहरू हामीले मिक्स गरेकोले फ्रिजमा राखिदिनुहोस्. फ्रिजमा नराखी रुम टेम्परेचरमा सात दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ. फ्रिजमा राखेर यसलाई पन्ध्र दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ. त्यहाँभन्दा बेसी प्रयोग गर्न मिलेन. सो जसले हाम्रो क्रिमहरू लाउँदै हुनुहुन्छ हाम्रो प्याकहरू लाउँदै हुनुहुन्छ हजुरले पनि यसलाई हाम्रो नाइट क्रिममा मिक्स गरेर लगाइदिनुहोस्. यो यति राम्रो क्रिम बन्छ नि तपाईँले यसलाई एकदमै वाउ भन्नुहुनेछ. यो म हजुरलाई अलिकति एप्लाई गरेर देखाउँछु. हजुरले यसरी आफ्नो स्किनमा लाएर आरामले मसाज गरिदिने र यसलाई होल नाइट तपाईँको चाया पोतोमा आफ्नो स्किनमा छोडिदिने तपाईँको एकै रातमा यसले तपाईँको स्किनलाई धेरै हदसम्म चेन्जेस गर्नेछ. सो कस्तो लाग्यो यहाँलाई भिडियो मन पऱ्यो भने लाइक यता सेयर गर्नुहोला. हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला. हामीले बनाएको यो पोट्याटो टमाटोज र तपाईँको काँक्राबाट कुकुम्बरबाट हामीले बनाएको छौँ. हजुरले यसको रिजल्ट आफै थाहा पाउनुहुनेछ. एकदमै बेस्ट छ हजुरको लागि यो. सो हजुरलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला. थ्याङ्क्स फर वाचिङ. हरे कृष्ण.